वीरगंजको ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरी कार्यालय छ, तर ट्राफिक प्रहरी यसलाई व्यवस्थित गर्ने मामिलामा भने चुकेको छ। पैदल यात्रीले हिँड्नुपर्ने ठाउँमा सवारी र व्यवसायीले कब्जा जमाउँदा बाध्य भएर सडकमै हिँड्नु परेको पैदल यात्रीको गुनासो छ। पैदल यात्रीलाई सडकमा हिँड्न बाध्य बनाएर फुटपाथमा पार्किङ गर्नेहरूप्रति ट्राफिक प्रहरी पनि एक्सन लिन सकिरहेको छैन। जथाभावी पार्किङका कारण सवारीसँगै सडकमै हिँड्नुपर्ने बाध्यता रहेको पैदल यात्रु बताउँछन्। यो सडक पैडिङमा हिँडडुल गर्न एकदमै गाह्रो छ। दुवै तर्फबाट चाहिँ गाडी लागेछ, चार चक्का लागेछ, जताबाट पनि चाहिँ हिँड्न आउने जान एकदमै गाह्रो भइरहेछ। यहाँ गाडी लागेको कारणले हामीलाई चाहिँ जान गाह्रो भइरहेछ। त्यो भनेर साइड एरियामा हिँड्ने कि मान्छे बिच रोडमा हिँड्ने, मेन रोडमा हिँड्ने? साइड एरिया यतिकै पेक हुन्छ गाडीले, मेन रोडमा त हिँडेर जानु भएन। वीरगंजमा दैनिक सवारीको संख्या बढ्दै गइरहेको छ, तर वर्षौँदेखिका सडक भने फराकिलो हुन सकेको छैन। भएका सागुरा सडकमै पार्किङ हुँदा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। जथाभावी चल्ने अटो, रिक्सा, टाँगा लगायतका साना सवारीका कारण पनि बढी ट्राफिक समस्या देखिएको ट्राफिक प्रहरी बताउँछ। घण्टाघरदेखि श्रीराम हलचोकसम्म को फुटपाथमा पार्किङ गरिरहेका मोटरसाइकलहरूलाई पनि लक्षित गरेर एकदेखि हामी जानकारी गराउँछौँ। त्योभन्दा पछि चाहिँ जरिमाना गर्ने, व्हील लक लाउने, के गर्दा हुन्छ उहाँहरूले चाहिँ पेडिङमा राख्नु हुँदैन भन्ने जानिसक्नुहुन्छ होला त्यो बेलासम्म। ट्राफिक व्यवस्थापनका बारेमा पटक पटक ट्राफिक सचेतना अभियान नै चलाइएको छ। सडकमा जथाभावी पार्किङ गर्न नहुने, हिँड्न नहुने भनेर पटक पटक भनिए पनि पार्किङ गर्ने क्रम रोकिएको छैन। वीरगंजको ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्र सम्भव छैन। तोकिएको स्थानमा पार्किङ र फुटपाथबाट पैदल यात्रा गर्ने बानी बसाले पनि धेरै समयको सुधार हुने देखिन्छ। त्यसका लागि तपाईँ हामी सबै सचेत हुन जरुरी छ। ग्लोबल टेलिभिजनका लागि आबिद हुसेन वर्षा।